Namaskar ani swagat sir. Yes, you are watching Music of Your Choice only on Image Television right now. I'm your host Aisha Chalise, and since it's Wednesday, it stars on Music of Your Choice. So just like every other Wednesday, आज पनि हामीसँग कोही यस्तो सुपरिचित र प्यारो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा निकै मन पराइएको छ। तपाईको हाम्रो सबैको मनमा एकदमै राम्रो स्थलमा बास गरिरहनु भएको र साथसाथै एक्सट्रिमली ट्यालेन्टेड, extremely charming, and as I हामीसँग यस्तो कोही व्यक्ति हुनुहुन्छ who is not only an amazing guitarist but also a very talented singer, and at the same time his personality is very charming and very easy to approach, and he seems like a very wonderful person to me. And without any further delay, let me introduce our guest for today, Jyoti Kimere. Welcome to the show. Thank you. एकदमै बढी नै भन्नु अप्ठ्यारो लागिरहेछ. Thank you है. I know, I'm just saying what the truth is. Thank you. Thank you. So how are you? I'm all right. Weather चिसो छ. सबैलाई stay warm भन्न चाहन्छु. So यहाँलाई मन पर्ने हालको वेदर चाहिँ कस्तो? अब चिसो छ वेदर हैन? यहाँलाई समर मन पर्छ? वेदर त अब सबै रमाइलो. अब त्यसको त्यो जस्तै अब आज जाडो छ. मजाले त्यो सिरकमा ओड्नी अर्कै रमाइलो फेरि. गर्मीमा अर्कै फेरि सोफहरु त्यो विभिन्न वेदर अनुसारै जान्छ. सो यहाँ चाहिँ वेदर अनुसार रमाइलो खोज्नु रमाइलो त्यो नेचरलाई चाहिँ रमाइलोपन लिनै पर्छ कुनै पनि नेचरको वेदरलाई भनौं न क्लाइमेटलाई. So this statement just shows your personality जस्तो लाग्यो मलाई, because you are so easy going, एकदमै fun हुन्छ नि, जे कुरामा पनि रमाइलो खोज्न सक्ने हैन. So it's really nice to know that you like all kinds of weather भनेर. So आजकल यहाँ केमा बिजी हुनुहुन्छ त? आजकल मेरो अब आजकल एल्बम बनाउने चलन छ हैन, एउटा गर्दै मेरो गीत म्युजिक भिडियोहरु गीतहरु ल्याउँदै छु. त्यही अन्तरालमा आज 10-15 दिन अगाडि मैले एउटा म्युजिक भिडियो रिलिज गरेको थिएँ, एउटा मेरो सङ रिलिज गरेको थिएँ. त्यसैलाई बुस्ट गर्ने, त्यो बाहेक मेरो कन्सर्ट्सहरु भइरहेको हुन्छ, अनि त्यो बाहेक सेसन स्टुडियोमा कहिले सेसन रेकर्डिङहरु पनि गरिरहेको हुन्छु. मोर आइ एम इन्टु द म्युजिक. त्यही हो. So यहाँले भन्नुभयो यहाँ कन्सर्टहरु गरिरहनु भएको छ, यहाँको न्यूली रिलिज सङ छ तिमी आई नो भन्ने हैन. सो यहाँले चाहिँ कस्तो रेस्पोन्सहरु पाइरहनु भएको छ तिमी आई नो बाट चाहिँ? तिमी आई नो मा अब धेरैले मलाई अब फेसबुक युट्युब इत्यादिबाट चाहिँ मलाई राम्रो रेस्पोन्स दिइरहेछ. ज्योति दाइ यु आर डुइङ फाइन समथिङ इत्यादि. त्यसकारण उहाँहरुलाई चाहिँ एउटा नमस्कार थ्यांक यू भन्न चाहन्छु. उहाँहरुको त्यो ती कुराहरुले नै अलि झन् जोश जागर एनर्जी लेभल अलि वात्तै बढ्या छ के. त्यसकारण लेट्स डु समथिङ फेरि पनि भन्ने जस्तो किसिमले गर्दै. सो आउने दिनहरुमा चाहिँ यहाँले फेरि पनि के गर्ने, यहाँलाई जुन ऊर्जा आएको छ, जुन एनर्जी जोश जागर यहाँले भन्नुभयो त्यो सबै आएको छ. सो आउने दिनहरुमा चाहिँ हामी यहाँबाट चाहिँ के एक्सपेक्टेसन राख्न सक्छौं? अब एक्सपेक्टेसन भन्दा त आम इन्टु द म्युजिक, अनि मेरो काम म्युजिक कम्पोज गर्ने हो. म्युजिक अब त्यसमा आफैले सिंगार्यो, यताउता साथीहरु आएर सुनायो. अब यो पर्फेक्ट छ, अब इट शुड बी अन इयर, अथवा यो चाहिँ रिलिज गर्नुपर्छ भनेपछि अनि म त्यो बिस्तारै म्युजिक भिडियोहरु बनाएर इत्यादि गरेर आफ्नो स्टाइलले गर्दै गरेको छु, गर्नेछु भन्ने लाग्छ. सो एकदमै अब चाहिँ अलिकति गाह्रो क्वेशन सोध्छु म यहाँलाई. सो आफूले बनाएको म्युजिक अथवा आफू इन्भल्भ भएको म्युजिक, यहाँले त अब डिफ्रेन्ट तरिकाबाट म्युजिक क्रिएट गर्नुहुन्छ, म्युजिकसँग यहाँ डिफ्रेन्ट तरिकाले जोडिनु भएको छ. एज अ गिटारिस्ट, एज अ सिङ्गर, कम्पोज पनि गर्नुहुन्छ. सो ती सबै मध्येमा यहाँले जुन क्रिएसनहरु अहिले गर्नुभयो, यहाँको फेभरेट चाहिँ कुन हो? हैन, यो चाहिँ एउटा यो प्रश्न चाहिँ कस्तो भयो भन्दाखेरि हामीले जुनसुकै म्युजिक कम्पोज गर्दाखेरि पनि हामीले एरेन्जमेन्टहरुदेखि लिएर त्यो म्युजिकलाई बनाउँदाखेरि हामीले सबै कुरालाई ध्यान दिएर, यानी कि कसरी मिठो होस् भन्ने किसिमले हामीले दिया हुन्छ. अब त्यसमा अब पिआर नपुग्या हुन सक्छ, अथवा सर्कमस्टान्सेस नपुग्या हुन सक्छ, जसले गर्दा श्रोताहरुले त्यो गीतलाई ध्यान नदिएको मात्र हो. तर कुनै पनि कोही एउटा सर्जकले बनाएको गीत, कोही गायकले गाएको, कसैले जुन एउटा सृष्टि गरेको त्यो चीज अवश्य राम्रो हुन्छ. तर त्यसलाई सर्टेन समय सान्दर्भिक समयले श्रोता वर्गहरूले सुन्न नसकेर, मतलब चान्स नपाएर मात्र त्यो गीत चाहिँ यो नचल्या हो, यो चल्या हो भन्ने कुराहरूले हामीले त्यसरी मूल्याङ्कन गर्छौं. तर म आई डोन्ट बिलिभ इन दैट हैन. त्यसकारण म फेरि त्यो पनि भन्दिनँ कि मैले आफूले कम्पोज गरेको, सृजना गरेको, मैले गाएको गीतहरु त अवश्य त्यसलाई मैले ज्यादै मेहनत गरेछु जस्तो लाग्छ मलाई.
त्यस कारण यो मेरो फेभरेट होइन भन्ने चाहिँ म भन्न सक्दिनँ पिक गर्न सक्नुहुन्छ राइट सो यस यु वाचिङ म्युजिक अफ यर चोइस र तपाईँले आज हामीसँग ज्योति घिमिरे हुनुहुन्छ भनेर देखिन सक्नुभयो सो कल गर्न सक्नुहुन्छ 400653 र 400653 हाम्रा नम्बर्सहरू रहेका छन् एन्ड फर नाउ we're heading on towards the first musical break of the show for today. Enjoy this song and I will be right back. Welcome back. हामीले भर्खरै ज्योति घिमिरेको आवाजमा रहेको तिमी आइन बोलको गीत हेरि नै हाल्नुभयो. Song was wonderful. अब गीतको कुरा नै गरौँ हामी. We have the singer himself here with us. So यहाँले कतिचोटि हेर्नुभयो होला त्यो गीत? यो गीत अब यो गीत एडिटिङको दौरानमा धेरै हेरियो हैन अब त्यो बाहेक अब बेला मौका युट्युबमा पनि हेर्नु मन लाग्छ क्या आफ्नो गीत कतिले भ्यू गरेर रहेछ अथवा कस्तो छ भने कहिले कहिले मुड अफ जस्तो भयो भने त्यो हेर्छु अलिकति मुड अन हुन्छ त्यस कारण त्यो बाहेक अब ब्रडकास्ट भइरहेको छ टिभीबाट त्यो हेर्छु रमाइलो लाग्छ मलाई पनि राम्रो लाग्यो दिस इज द फर्स्ट टाइम आई वाच दिस सङ एन्ड it's a pleasure of mine to have watched this song. That's my luck too. Yeah. So गीत के कुरा गरौँ हैन यहाँको रिसेन्ट सबैभन्दा रिसेन्ट रिलिज रहेको छ गीत चाहिँ सिन्धुलीमा सुट गरेको भनेर भन्नुभयो सिन्धुलीमा सुट गरेको यसको फिमेल मोडल चाहिँ बिबिका कोइराला उहाँलाई थ्याङ्क्स दिन चाहन्छु र वन मैन आर्मी मेरो बिलोभेड मेरो एडोरेबल मेरो साथी रविन दर्शनधारीज्यू उहाँले भिडियोग्राफी अनि म्युजिकल एरेन्जमेन्टहरू उहाँले गर्नुभएको थियो हि इज अ फ्यान्टास्टिक वन म्यान आर्मी स्यालुट हिम सो एउटा म्युजिक भिडियो बन्न चाहिँ इट रिक्वायर्स टिम वर्क नि त होइन अनि सो यहाँलाई चाहिँ अब गीत हिट हुनको लागि चाहिँ अब जसरी युजली अब फ्रन्टम्यान अथवा सिङ्गर अथवा मोडल्सहरूको चाहिँ धेरै हात छ जस्तो देखिन्छ तर यहाँलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल चाहिँ कसको हुन्छ जस्तो लाग्छ एउटा म्युजिक भिडियो चाहिँ राम्रो भएर निस्किनमा एउटा इम्पोर्टेन्ट खास भन्यो भने एउटा त टिमवर्क हो कुनै पनि पक्षबाट राम्रो भएन भने चाहिँ त्यो अब डाउनफल हुने अथवा डिग्रेडिङ हुने त छँदैछ जस्तै अब यसमा गायकले गीत मात्र गाएर पनि भएन त्यसको लोकेसन हेर्नु पर्यो त्यो भिडियोग्राफी कस्तो छ फिमेल मोडलको के पार्ट छ अथवा त्यहाँको एक्ट्रेस अथवा जो पार्टहरू छन् तिनीहरूले कसरी खेलेको छ प्रस्तुति गरेको छ ती सबै मिलेर पनि फेरि पिआर कतिको राम्रो छ मतलब मिडियाले कतिको त्यसलाई बुस्ट गरेको छ दर्शकहरूले कतिको चाहना गरेको छ सबै कुराले कुनै एउटा गीत हिट हुनको लागि धेरै कुराको फ्याक्टरहरू प्लस भएपछि मात्र त्यो गीत हिट हुन्छ सो यहाँलाई चाहिँ कुनै गीत अथवा कोही सिङ्गर कोही आर्टिस्ट हिट हुनलाई चाहिँ अब मेहनत आफ्नो ट्यालेन्ट आफ्नै ठाउँमा छ लक चाहिँ कतिको चाहिन्छ जस्तो लाग्छ अभियसली जबसम्म लेडी लकले नक गर्दैन लेडी लकले हुनुपर्ने हो लेडी लकले नकै गर्नुपर्छ when she knocks on the door then something might happen alright so अब हामी तिमी आइनकै कुराकानी गरौँ हैन यहाँले चाहिँ लोकेसन चाहिँ यही सुट गर्ने अथवा यस्तै आइडियामा गर्नुपर्छ भनेर चाहिँ कसरी डिफाइन गर्नुभयो गीतसँग हैन त्यो त हैन हामीले यो गीत चाहिँ एउटा एब्स्ट्र्याक्ट इमेजिनेसनको रूपमा गरेका थियौँ या स्टोरी बेस होइन एउटा एब्स्ट्र्याक्ट इमेजिनेसन गरेका थियौँ रविन दर्शनधारीजी र म अनि उहाँले चाहिँ के भने लोकेसनको लागि यताउता जाउँ हामी लोकेसन हन्ट गरौँ भनेर उहाँले सल्लाह दिनुभयो हि इज द म्यान बिहाइन्ड द अल द थिङ्स होइन अनि हामी गयौँ हामी 4 जना गयौँ यसमा हाम्रो छिरिङ योदन बहिनीलाई पनि नमस्कार थ्याङ्क यू भन्न चाहन्छु उहाँ चाहिँ फेरि एसिस्ट गर्नुभएको थियो उहाँले हामीलाई धेरै कोअर्डिनेट गर्नुभएको थियो हामी 4 जना अनि गाडी लिएर हन्टिङ गर्दै लोकेसन हन्ट गर्दै अनि यो ठाउँमा होला भनेर नि हामीले त्यसो गर्दै गरे सो लोकेसन अब यो जुन यहाँको लोकेसन छ इट्स क्वाइट डिफरेन्ट फ्रम वाट वी सी दिस डेज हैन सो यो लोकेसन चाहिँ हाम्रो लागि पर्फेक्ट छ भनेर चाहिँ कसरी डिफाइन गर्नुभयो हैन एउटा कुरा त के हो भन्दाखेरि कुनै पनि चीज गर्दाखेरि वाट आई बिलिभ इन है म मतलब यु शुड बी डिफरेन्ट अगेन्स्ट द क्राउड भनौँ न क्राउड भन्दा त्यही किसिमले हामीले यो पनि यसरी नै विचार गरे मतलब लोकेसन पनि यस्तो होस् जसमा त्यहाँ मैले यो म्युजिक भिडियोमा एउटा के छ भन्दाखेरि हामीले त्यहाँ 2टा मोडल यानि कि 2टा एक्ट्रेस भनौँ न बाहेक अरू कसैलाई पनि त्यहाँ हामीले फिल्माइज गरेका थिएनौँ होइन त्यो नै एउटा प्लस पोइन्ट हो त्यो अनि त्यो बाहेक पनि नेपाल त ब्युटिफुल कन्ट्री होइन त्यसको अब नेचरलाई अब हामीले एक्सप्लोइट गर्न सक्नु नै मतलब हाम्रो रविनजीको चाहिँ एउटा राम्रो खुबिलिटी हो भन्न चाहन्छु खुबिलिटी नै हो खुबिलिटी
Anyway, yes, you're watching Music of Your Choice र हामीसँग ज्योति घिमिरे हुनुहुन्छ. यदि तपाईसँग केही प्रश्न छ, केही जिज्ञासाहरू छ र उहाँलाई केही सोध्न चाहनुहुन्छ भने कल गर्नुहोला 400653 र 400654 हाम्रो नम्बर्सहरू रहेका छन्. अहिलेको लागि हामी फेरि पनि अर्को गीततर्फ नै लागौँ. Enjoy this beautiful number and I will be right back. Welcome back. That was one wonderful song. I had a great time listening to the song and the backstories as well. र अब भने तपाईहरुले पनि त्यही स्टोरीजहरु केही मात्रामा सुन्न पाउनुहुनेछ हैन. So तपाईहरुले नोटिस गर्नुभयो होला the song was somehow black and white and somehow colorful हैन. र अघि भर्खरै यहाँले भन्नु भएको थियो कि we should always do something different against the crowd भनेर हैन. So त्यही कुरा मलाई एकदमै स्ट्राइक भइरहेको थियो के. So यो एडिटिङको कन्सेप्ट चाहिँ कसरी आयो? मतलब एडिट गर्दाखेरि चाहिँ कुनै ब्ल्याक एन्ड व्हाइट देखाउने एडिट गर्दाखेरि चाहिँ खास चाहिँ अब हामीलाई चाहिँ अलिकति अलि वेस्टर्न मुभीको प्रभाव पर्यो होला. त्यो फर अ फ्यु मोर डलर यस्तै यस्तै गुड ब्याड एन्ड अग्ली अब यस्तै होला हैन. त्यो मुभीहरुको कन्सेप्सन भनौँ न तिनीहरुको कलर कोडिङहरु चाहिँ अलिकति पहिलादेखि मनपर्ने. अनि यसमा पनि हामीले अलि कलर कोडिङहरु अलि कलर एडिटिङहरु त्यही किसिमले गर्ने भन्ने कुरा चाहिँ हाम्रो रविनजीले भन्नुभयो. अनि बाँकी त उहाँकै काम हो. म त खालि हेरी मात्र राख्ने. उहाँले गरेर एडिटलाई चक्की खाएर बस्यो हेर्यो देख्यो. अलराइट. अहिले चाहिँ हामीसँग फोन लाइनमा कोही साथी हुनुहुन्छ यहाँसँग कुराकानी गर्नको लागि. ओके. Alright, I'm so sorry to say this, but technical mistake ले गर्दा वहाँ जानु भएन. But anyway, हामी गीतकै कुराकानी गरौँ हैन. So यहाँले भन्नुभयो रविन दर्शनजीले आइडिया लिनुभएको यहाँहरू दुवैजनाको कम्बाइन. सो यहाँले चाहिँ एडिटिङ गर्दाखेरि अनि अरू प्रोसेसमा पनि आफ्नै गीत त धेरै सुनिरहनु पर्छ नि त हैन. त्यो त पर्छ. सो कुनै पोइन्ट भएको छ जति बेला चाहिँ आफ्नै गीत सुन्दा एकदमै दिक्क लागेको ओ माई गॉड कति सुनिसकेँ मैले त्यस्तो हुन्छ नि त. बिकज टु अस लेम्यान्स हुन्छ नि. अब हामीले पनि कुनै गीत मन पराएर सुने गऱ्यो भने त्यो गीत दिक्क लाग्न थाल्छ हैन. सो आफ्नै गीत चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? अब आफ्नो गीत चाहिँ अब आफ्नै घरमा सुन्दाखेरि चाहिँ अलि अड लाग्छ. तर बाहिर सुन्दा त रमाइलो लाग्छ नि. वाउ दिस इज माई सङ भन्नु मन लाग्छ. त्यो त अब ह्युमन नेचर हो कि आई डोन्ट नो. द्याट्स एन अमेजिङ फिलिङ होला पक्कै पनि. त्यो त आफ्नो गीत बाहिर बज्दा अथवा रेडियोबाट बज्दाखेरि त वाउ म्यान दिस इज मी वाउ भनेर आफूले आफूलाई फ्रेस गर्न मन लाग्छ. सो अहिलेसम्म चाहिँ यहाँलाई अब आफ्नो म्युजिकल जर्नी भरिमा एकदमै धेरै हुन्छ नि प्राउड फिल भएको अथवा एकदमै धेरै हुन्छ नि रिकल गरिराख्ने यहाँले यो चाहिँ बवाल भएको थियो हुन्छ नि दिस इज वाइ आइ एम स्टिल इन म्युजिक दिस इज वाइ आई सुड स्टिल क्यारी अन भन्ने खालको त्यस्तो कुनै मोमेन्ट अथवा मोमेन्ट छ कुनै पनि हामीले कन्सर्टहरू दिँदाखेरि त्यो नै एउटा क्यारिस्मेटिक त्यो नै एउटा तगडा हो क्या. त्यो नै एउटा भयङ्कर रमाइलो त्यसभित्रका धेरै कुराहरू नै एउटा रमाइलो पक्ष कुनै पनि म्युजिक हामीले सो गर्दाखेरि. तर फ्रस्ट्रेटिङ पनि छ नि फेरि. अब रमाइलो कुरा त प्रशस्त छ. फ्रस्ट्रेटिङ चाहिँ के भन्दाखेरि हामीले स्टेजमा एकचोटि बजाउँदाखेरि चाहिँ हाम्रो सिङ्गर गिटार बजाइरहेको थियो सिङ्गरलाई चाहिँ करेन्ट लाग्थ्यो ठ्याक्कै मुभी टच आएको थियो क्या. त्यो चाहिँ एउटा ब्याड भने. तर रमाइलो त अब अलवेज रमाइलो. सो यहाँले धेरै कन्सर्ट्सहरू गरिसक्नुभयो नेसनली इन्टरनेसनली होइन. सो यहाँलाई एउटा कुनै कन्सर्ट अथवा एउटा कुनै मोमेन्ट छ जुन चाहिँ यहाँले एकदमै धेरै हुन्छ नि वाउ द्याट वाज अमेजिङ हुन्छ दिस क्यान नट बी रियल भने एकदमै टु गुड टु बी ट्रु टाइपको मोमेन्टहरू हुन्छ नि त्यसो चाहिँ त्यो मोमेन्ट चाहिँ हामीले 2001 मा हामी अल नेपाल टुर गरेका थियौँ. अल नेपाल टुर गर्दाखेरि त्यो बेलामा राष्ट्रमा एक किसिमको दुई पक्ष थिए हैन. अनि त्यो भाइहरूले चाहिँ बिचरो हामी धनगढी दाङमा पुग्दाखेरि त्यो भाइहरूले चाहिँ दाइ अब हामी भोलि हुन्छौँ कि हुँदैनौँ भनेर आएका थिए. अनि उनीहरूले त्यो जुन उनीहरूले लाएको भेस्टमा त्यो जुन उनीहरूले चाहिँ मलाई त्यो सिग्नेचर मेरो त्यो अटो लिन खोजेको थियो त्यो मोमेन्टमा चाहिँ माई टियर्स रियली रोल डाउन क्या त्यो बेला चाहिँ हैन. गरेँ अनि मैले भाइ डोन्ट से लाइक द्याट केही हुँदैन मतलब राम्रै हुन्छ जे भए पनि भन्ने किसिमको हाम्रो त्यस्तो संवाद भएको थियो. त्यो एउटा चाहिँ मलाई एउटा अलिकति खुसीले इमोसनले चाहिँ आँखाबाट एउटा आँसु पनि आएको थियो. त्यो चाहिँ सो व्हाट ह्यापन टुमोरो खै अब लेट्स होप फर टुमोरो हैन. अब लेट्स होप राम्रोको लागि होस् भनेर त्यो पहिलाको कुरा त्यो 2001 तिरको कुरा हो.
त्यही हो खै Alright, so that was quite emotional. सुन्दाखेरि नै निकै इमोसनल लाग्यो मलाई र यस वी आर टकिङ विथ ज्योति घिमिरे आज सो तपाईँहरू यदि केही प्रश्नहरू राख्न चाहनुहुन्छ केही क्वेसन्सहरू छ भने कल गर्न सक्नुहुन्छ 40065333 र 40065344 हाम्रा नम्बर्सहरू रहेका छन् र यहाँसँगको कुराकानी जारी हुने नै छ अहिलेको लागि अर्को पनि गीततर्फ नै लागौ इन्जोय दिस नम्बर एन्ड आई विल बी राइट ब्याक Welcome back. Yes, you are watching Stars on Music of Your Choice, and today I have the very well achieved, very well known, Anita Spechi, very loved and very charming Jyoti Ghimire with us. Welcome back one more time. Thank you, thank you. So यहाँको अघि भर्खरै एउटा गीत बजेको थियो हैन यहाँले स्टोरीजहरु मलाई भनिरहनु भएको थियो सो it was very great to hear यहाँ एकदम insightful कुराहरु गरिरहनु भएको छ. I'm very happy that we are having this conversation र well talking about music industry अहिले नेपालमा हैन सो यहाँले अब फ्युचर प्लान्सहरु छ यहाँको हैन पक्कै पनि नयाँ नयाँ गीतहरु लिएर आउने भनेर you're so into music सो फ्युचरमा चाहिँ हामीले यहाँलाई चाहिँ को आर्टिस्टहरुसँग चाहिँ कोल्याबोरेट गरेको देख्न पाउँछौं. अब कोल्याबोरेट त त्यही हो मतलब सिन्स आम अरू साथीहरूलाई पनि म्युजिकमा ब्याकिङ गरिरहेको हुन्छु बजाइरहेको हुन्छु त्यसकारण कोल्याबोरेसन त मेरा पुराना साथीहरूसँग त छ त्यो बाहेक नयाँ पनि साथीहरू कोही इन्ट्रेस्टेड छ भने त अवश्य गर्ने नि किनभने एक से भले दो भने जस्तो त्यसमा त आइ एम अलवेज लुकिङ फरवर्ड टु डुइङ द स्टफ्स. सो यहाँले अब यहाँको आफ्नो एउटा फ्रेन्ड सर्कल म्युजिसियन्सहरुकै फ्रेन्ड सर्कल छ नि त यु गाइज हेभ अ ग्रेट बन्ड इट्स भेरी गुड टु सी कि तपाईँहरू त्यस्तो मजाले आफ्नो फ्रेन्डसिप अनि म्युजिकलाई सेलिब्रेट गर्नुहुन्छ होइन सो त्यस बाहेक चाहिँ त्यो ग्रुप अब यहाँको जुन ग्रुप हुनुहुन्छ त्यस ग्रुप बाहेक चाहिँ यहाँलाई अरू कुनै आर्टिस्टहरू हुनुहुन्छ जोसँग चाहिँ कोल्याबोरेट गर्न मन लागेको अथवा यहाँलाई एकदमै मन परिरहेको अहिलेको टाइममा. होइन मैले सबैसँग गरेको छु काम त्यसकारण मलाई त्यसमा कुनै रिग्रेट भएको छैन मलाई राम्रै भएको छ मैले गरि पनि रहेको छु धेरै यङ जेनेरेसनसँग मिडल जेनेरेसन र अनि त्यसपछि ओल्ड जेनेरेसनहरूसँग मैले स्टिल आम वर्किङ त्यसकारण त्यस्तो केही पनि छैन. ओके सो यहाँले नेम पिक नै गर्नु पर्दाखेरि चाहिँ अब अहिलेको नयाँ जेनेरेसनको सिङ्गर्स अथवा आर्टिस्टहरूमा चाहिँ यहाँलाई मन परेको चाहिँ को हुनुहुन्छ? अहिलेको नयाँ जेनेरेसन भनौँ भने अब तिनीहरू दे आर पपुलर तर अलिकति नयाँ जेनेरेसनै भनौँ मलाई चाहिँ हाम्रो एक्स ब्यान्डको शिव मुखिया भाइ एकदम मनपर्छ. कारण के भन्दाखेरि उहाँको कम्पोजिसन पनि मलाई राम्रो र अनि उहाँ चाहिँ इन्स्ट्रुमेन्टलिस्ट पनि हो एउटा ब्यास बजाएर स्टेजमा चढ्ने भने सानोतिनो कुरै होइन त्यो इज अ भेरी टफ जब होइन उहाँले गरिराख्नु भएको छ भाइ keep it up भन्न चाहन्छु. Alright, that's great. So यहाँले भन्नुभयो यहाँको आफ्नो नयाँ फेभरेट आर्टिस्टको पनि भन्नुभयो होइन सो अब चाहिँ आउँदो दिनहरूमा चाहिँ अब नयाँ आउने म्युजिसियन्सहरू हुनुहुन्छ जसले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ प्रिपेयर गर्दै हुनुहुन्छ आफूलाई मेन्टली अथवा म्युजिकली प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ के कुरामा ध्यान दिएर अथवा के कुरा चाहिँ विचार गरेर म्युजिक इन्डस्ट्री प्रवेश गर्नुपर्छ जस्तो लाग्छ? म्युजिक इन्डस्ट्री प्रवेश गर्नलाई चाहिँ पहिला त बेसिक उहाँहरूले वाट इज म्युजिकदेखि लिएर ब्याकग्राउन्डदेखि लिएर नेपालको सिनेरियो के छ म्युजिकमा त्यो सबै अध्ययन गरेर पस्नुपर्छ किनभने म्युजिक भने रातारात 2-3 वर्षमा आइएससी पास गरेर 4 वर्षमा कोही इन्जिनियर बन्न सक्छ डक्टर बन्न सक्छ तर म्युजिसियनहरू भने चिज सङ्गीत भने सङ्गत हो 10औं वर्षमा 20औं वर्ष गरे पनि त्यो एचिभमेन्ट पाउन गाह्रो छ. त्यसो भनेर मैले अरूलाई फेरि अरू प्रोफेसनलाई त्यो भन्न खोजेँ होइन म्युजिक इज भेरी टफ जब 2-3 वर्षमै केही गरिहालौँ भनेर चाहिँ छिर्ने नै चिज होइन यो र तुरन्तै म रातै हटकेक बन्छु क्यास गर्न सक्छु भन्ने किसिमले पनि सोच्नु बेकार हो किनभने भरे कोही एकैचोटि माथि गएर पनि फेरि खस्न पनि सक्छ त्यसकारण एकदम धेरै विचार गरेर प्यासेन्स लिएर मात्रै एउटा प्यासेन्स लिएर मात्र म्युजिकलाई प्यासन बनाउनु पर्छ जसमा प्र्याक्टिसको पनि ठुलो हात छ. 3टा पी प्यासन प्यासेन्स प्र्याक्टिस यी कुरालाई ध्यान दिएर मात्रै त्यो बाहेक फिल्डहरू हेरेर प्लिज इन्ट्री गर्दाखेरि राम्रो होला जस्तो लाग्छ. सो यहाँले भन्नुभयो पेसेन्स प्र्याक्टिस र प्यासन होइन 3टाको कम्बिनेसन हुनुपर्छ भन्नुभयो. सो फर अ सिङ्गर हुन्छ नि कोही मान्छे सिङ्गर हुनको लागि चाहिँ डज हि ओर सी ह्याभ टु बी
born as a singer कि with time उसले सिक्यो भने जन्मिँदै राम्रो भोइस नभएको मान्छे पनि सिङ्गर बन्न सक्छ होइन एउटा कुरा यहाँ चाहिँ म्युजिकको डिफिनेसनमा चाहिँ के छ भने वेस्टर्न पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ सबै एभ्रिबडी हेज देयर ओन युनिक भोइस होइन अब हाम्रो पद्धति अलि अर्कै यतातिरको इस्टर्न स्टाइलको भएकोले बाइ बर्न नै भोइस मिठो हुनुपर्छ भन्ने किसिमले कुराहरू छ भोइस कस्तोलाई मिठो भन्ने होइन यसमा भर पर्छ क्या जस्तै अब न्याजरेथ भन्ने एउटा वेस्टर्न ब्यान्डको एउटा भोकलिस्टको एकदम हाई पिच पुरा केटीको भोइस जस्तो भनौँ माइकल ज्याक्सनको सायद तिनीहरूले यहाँ के गरी म्युजिक मतलब कतै भोइस टेस्ट गर्यो भने ए यो हाई पिच के हो यो केटीको जस्तो भोइस भनेर सायद तिनीहरू रिजेक्ट पनि गरिदेला मैले भन्न खोजेको के भयो भन्दाखेरि मिठो होइन प्रस्तुति कसरी दिने हो अब कस्तो जनर हो फेरि जनरमा पनि हुन्छ अब क्लासिकल हो कि अब फेरि यत्रो विधा छ त्यस कारण यो किसिमले चाहिँ डाइरेक्टै हामीले अहिले भन्न चाहिँ सकिँदैन सो इट डिपेन्ड्स एकदम कन्टेक्स्चुअल हुन्छ कुरा सो यस तपाईँसँग कुराकानी भइरहेको छ ज्योति घिमिरेसँग कुराकानी भइरहेको छ सो यदि तपाईँहरूसँग पनि केही प्रश्न छ भने कल गर्नुहोला 4006533 and 4006534 We'll be right back in conversation with Jyoti Ghimire अहिलेको लागि the song. Welcome back to Stars on Music of Your Choice. Today we have the one and only Jyoti Ghimire with us. हामी चाहिँ एकदमै विस्तृत कुराकानीहरू गर्दैछौँ सो लेट अस कन्टिन्यू विथ द कन्भर्सेसन सो यहाँलाई म एउटा प्रश्न राख्न चाहन्छु सो यहाँले चाहिँ आफ्नो टाइम थियो जब चाहिँ म्युजिक सिक्ने म्युजिकमा प्रवेश गर्ने टाइममा चाहिँ मैले पढे अनुसार चाहिँ यहाँले चाहिँ एउटै गीतलाई चाहिँ 1000 चोटि भन्दा बढी सुनेर आफैले कानमा एकदमै मेमोराइज गरेर अनि त्यसको गिटार चाहिँ यहाँले सिक्नु भएको थियो भनेर भन्नुभयो हो कुरा के भयो भन्दाखेरि पहिला अब हामीले गिटार स्टार्ट गर्दाखेरि हामी चाहिँ कभर भर्सनहरू गर्थ्यौँ डिप पर्पलको हाइवे स्टार गीत थियो त्यो गीत हामीले प्रस्तुत गर्नुपर्ने थियो त्यो गीतको लागि मैले 1000 चोटि टेप रिवाइन्ड गरिकन अब त्यो बेलामा कुनै प्रविधि त्यस्तो थिएन अब अहिले पो हाइवे स्टारको त्यो सोलोहरू कपी गर्ने हो भने ट्याब्लेचरहरू पाइने फ्रेजिन पाइने युट्युबमा डिटेल दिइरहने फिङ्गरिङहरू कहाँ के कसो त्यो गीत चाहिँ मैले 1000 चोटि सिकेँ बजाएँ पर्फर्म गरेँ प्र्याक्टिस हेभी गरेँ त्यसरी बजाएको थिएँ त्यो अब दोज वर द डेज अहिलेको टाइम चाहिँ डु यु थिङ्क इट्स कम्पेरिटिभली भेरी इजी त्यो त एकदमै इजी नि किनभने अब सपोज मलाई होटल क्यालिफोर्नियाको गीत सोलो सिक्न मन लाग्यो भने सट्ट त्यो फ्रेजिनमा राखिदियो भने त्यो गीतको स्पिड सट्ट जति कम गरे पनि हुन्छ सिङ्गल नोटहरू बिस्तारै खोजी अनि त्यसलाई मगिङ गरिकन पछि नर्मल स्पिडमा त्यो बाहेक पिच पनि मिलाउनु हुने स्केलहरू पनि मिलाउने अब त्यस्तो प्रावधान छ नि आजकल त्यो बाहेक अब ट्याब्लेचर राखिदिएको छ यो राम्रो भएको छ यो टेक्नोलोजीले गर्दाखेरि सो टेक्नोलोजी इजी भयो अनुसार होइन म्युजिक मार्फत हुन्छ नि रियल अथवा एकदमै ओरिजिनल कन्टेन्टहरू आउने चाहिँ डिफिकल्ट भएको जस्तै यहाँलाई कतिको लाग्छ त्यो पनि हो ओरिजिनल कन्टेन्ट आउन डिफिकल्ट भएको भन्नु होइन हो त्यो चाहिँ हो किनभने त्यसो गर्दाखेरि हामीले पहिला 1000 चोटि त्यो रिपिट गरिकन बजाउँदाखेरि त्यो बाहेक हाम्रा टाउकामा धेरै कुराहरू पनि सल्भल आउँथे तर अब अहिले इजी भएपछि उनीहरूले एक्सप्लोर त गर्न पाएन नि एउटा इन्टु द पोइन्टमा चाहिँ उनीहरू गएर रटे टेक्निकल्ली दे आर भेरी फाइन एन्ड गुड तर एउटा जुन फिलिङ्स एउटा जुन टच जुन सिजनिङ हुन्छ नि त्यो चाहिँ गाह्रो छ अथेन्टिक भएन अथेन्टिसिटी भएन एक्ज्याक्टली सो यहाँकै कुरा गरौँ यहाँले म्युजिक जर्नी जसरी स्टार्ट गर्नुभयो त्यसरी एकदम एक्सप्लोर गर्दै एकदम एउटै कुरालाई बारम्बार सुने गरेर होइन सो यहाँलाई चाहिँ इनिसियली चाहिँ के कुराले चाहिँ म्युजिकमा चाहिँ इन्ट्रेस्ट दिलायो अथवा केले गर्दा चाहिँ मेबी म्युजिक इज माई थिङ भन्ने खालको रियलाइजेसनहरू भयो हुन त पहिलादेखि नै अब गिटारप्रति चाहिँ मेरो एउटा इन्फ्याचुएसन थियो अरूले बोक्दाखेरि नै अहिले अनि त्यो बाहेक पनि मैले मानसिंह गुरुङ दाई वान अफ द फाइनेस्ट पुरानो गिटारिस्ट हुनुहुन्थ्यो उहाँको मैले टिसी कलेजमा बजाइराखेको देखेँ उहाँले सायद जिमी हेन्ड्रिक्सको समथिङ के बजाइदिइराख्नु भएको थियो त्यो बेला उहाँको त्यो फिङ्गरिङहरू देख्दा उहाँको पर्फर्मेन्स देख्दाखेरि म चाहिँ एकदम मलाई टेम्पटेसन भयो त्यो सिक्नको लागि त्यहाँबाट स्टार्ट गरेँ त्यो बाहेक हिन्दी गीतहरूबाट आरडी बर्मनका अनि नेपाली गीतहरू म 70s लाई चाहिँ स्याल्युट दिन चाहन्छु 70s मा वेस्टर्न गीत होस् या हिन्दी होस् या नेपाली होस् अल आर
एकदम राम्रो द बेस्ट अलराइट सो यहाँले चाहिँ अनि सुरुमा चाहिँ कुनै गिग पर्फर्म गर्नुभयो अनि त्यसपछि चाहिँ मेबी कमर्सियल ब्यान्डहरूसँग बजाउँदा चाहिँ प्रफिट हुन्छ भन्ने खालको हिसाबले त्यसरी के गर्नुभएको थियो भन्ने मैले पढेको थिएँ लेट अस नो अबाउट होइन अब त्यो यस्तो अब पछि हामीले थाहा पायौँ कि अब यो ब्यान्ड सो गर्दाखेरि अब पैसाहरू पनि एकुमुलेट हुने त्यो बेलामा हामी त्यो बेलामा कभरै ज्यादा गर्थेँ किन वेस्टर्न कभरहरू गर्थेँ अनि पछि पप सिङ्गर पहिला त अब नेपालीमा त गिटारको धुन सुन्नु पनि गाह्रो भने मैले अलि लामो खाले गिटारको ट्युन भएको गीत भने हाम्रो दीप श्रेष्ठ दाईको हुँ यात्री नै हो त्यो बाहेक गिटार नै प्रयोग नहुने क्या त्यस्ता गीतहरू थिए पछि जब पप सिनेरियो आयो अनि त्यो सबैले गिटारको सोलोहरू प्रयोग गर्न थाले अनि धन्न हामीले कभर गर्दा गर्दा पप सिङ्गरहरूलाई हाम्रै टाइपको हाम्रै त्यो मतलब सोलो ओरिएन्टेड गिटार सोलो ओरिएन्टेड टाइपको गीतहरूमा हामीले नै उहाँहरूलाई हेल्प गर्ने मौका पनि पाएँ अनि उनीहरूसँगै अब कन्सर्ट गर्दा गर्दा धेरै कुरा फाइदा हुँदो रहेछ भन्ने कुराहरू पनि थाहा पाइयो यसरी नै गयो लाइफ चाहिँ सो यहाँलाई चाहिँ म्युजिकमा प्रवेश गर्दाखेरि अथवा म्युजिकमा आफ्नो लाइफस्टाइल म्युजिकसँग अलाइन गर्दा गर्दै चाहिँ यहाँलाई फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट भयो अथवा भएन के खालको स्ट्रगल्सहरू चाहिँ यहाँले फेस गर्नु होइन फ्यामिलीबाट त ल अब हामी त अब जेनरली जागिरीतिर उन्मुख हुनुपर्ने मान्छे ल अब यसले अब यहाँ टपसप लाउने भयो अब जगल्टा सल्टा पाल्ने भए भन्ने जस्ता किसिमहरूले फ्रस्ट्रेट खाथे अब ड्रग्सतिर पनि लाग्ने भए जस्ता किसिमका कुराहरू गर्थे तर मलाई चाहिँ मेरो माइजूले एकदम सपोर्ट गर्नुभएको थियो त्यो बेलामा चाहिँ उहाँले गिटार किनिदिनु भयो यसरी नै मेरो लाइफस्टाइल गयो अब घर त प्यारेन्ट्सहरू त नागिङ गर्ने त छँदैछ तर उहाँले चाहिँ सपोर्ट गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सो यहाँले प्यारेन्ट्सहरूलाई अनि कसरी कन्भिन्स गर्नुभयो कि कन्भिन्स त उहाँहरूलाई चाहिँ मैले के गरेँ भने मैले अब त्यो गर्दा गर्दै अब गिटार बजाउँदा पनि अब मैले अब विभिन्न लोकसेवा इत्यादि जब अब त्यो पढ्दै यता गिटार बजाएर भए पनि यता घोकेर हुन्छ कि त्यसरी गर्दै अब जबसप पनि खाइयो अनि त्यस कारण उनीहरूलाई बल्ल थाहा भयो कि अब यसले चाहिँ यो चाहिँ बिच्किँदैन यानि कि हि क्यान गो इन्टु इज वान ट्र्याक डराउनु पर्दैन बोथमा उसले उ गर्छ भन्ने जस्तो एउटा मैले कन्फिडेन्ट चाहिँ उहाँहरूलाई दिन सकेँ जसले गर्दाखेरि चाहिँ पछि इजी हुँदै आयो पछि अलिअलि यसो कता कता देख्दा झल्याक मल्याक यता टेलिभिजनमा अथवा कतै इन्टरभ्यूहरू दिँदा कतै पब्लिसिटी हुन्छ नि पब्लिकली प्रिन्ट मिडियाहरूमा आउँदाखेरि चाहिँ ए नट ब्याड भन्ने जस्तो उनीहरूले दे मस्ट बी प्राउड आई थिङ्क सो अब अहिले त उहाँहरू हुनुहुन्न माथि हुनुहुन्छ नमस्ते भन्न चाहन्छु राइट सो यहाँले भन्नुभयो कि यहाँले आफ्नो जब अथवा लोकसेवा र साथसाथै गिटारलाई सँगसँगै लिएर जानुभयो भनेर होइन सो डु यु थिङ्क अब नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ त्यस्तो धेरै आर्टिस्टहरूले चाहिँ एकदमै पोटेन्सियल एकदमै धेरै ट्यालेन्ट हुँदाहुँदै पनि फ्यामिली अनि त्यसपछि यस्तै खालको बाधाहरूले गर्दाखेरि चाहिँ अगाडि बढ्न नसकेर म्युजिक इन्डस्ट्री अलिकति एक्सप्लोर नभएको हो कि जस्तो लाग्छ यहाँलाई त्यस्तो त लाग्दैन है किनभने यहाँ मेरा धेरै साथीहरूले म्युजिकलाई नै लाइभलीहुडको रूपमा लिइराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ मेरा धेरै राम्रो साथीहरूले एउटा कुनै चिज एकैचोटि त केही पनि हुँदैन हेर्नुहोस् अब मैले भन्न खोजेँ अब सायद बिजनेसमा केही होला कि तर अब यहाँ एकैचोटि करोडपति हुने अरबपति हुने गरिकन चाहिँ अब म्युजिकबाट त्यसरी चाहिँ एक्सपेक्टेसन चाहिँ म गर्दिनँ त्यस कारण उहाँहरूलाई पनि त्यसरी एक्सपेक्टेसन पनि नगर्नुहोस् भन्न चाहन्छु मेन सेटिस्फ्याक्सन हो त्यो बिस्तारै बिस्तारै एकुमुलेट हुने चिज हो एउटा सिस्टममा जानुपर्छ राम्रै भइरहेको छ मैले धेरै कुरो राम्रै देखाएको छु त्यस कारण म यो कुरालाई चाहिँ नेगेटिभली चाहिँ लिएको छैन मैले अलराइट सो yes, we're in conversation with Jyoti Khimire today. So यहाँहरूले कल गर्न सक्नुहुन्छ 4006. Alright. I didn't realize कि हाम्रो टाइमै सकिन आइसकेछ भनेर. We were talking so much, we were talking very well. So त्यही कारणले गर्दा समय सकेको थाहा नै पाइएन हैन. So I thought we still have time to take in some calls. So यहाँलाई जाँदा जाँदै यहाँले भन्नुभयो अब पेरेन्ट्सहरूले न्याग गर्नुभयो यताउति भनेर. सो अपकमिङ आर्टिस्टहरू जो हुनुहुन्छ नेपाली इन्डस्ट्रीमा उहाँहरूको पेरेन्ट्स अथवा उहाँहरूलाई भनेर के स्पेसिफिक मेसेज छ यहाँको? प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने यदि उनीहरूसँग प्यासन र प्यासेन्स छ भने उहाँहरूलाई चाहिँ चान्स दिनुपर्छ, प्रमोट गर्नुपर्छ. अब आजकल त्यस्तो होइन. एउटा पहिला हाम्रो पालि यहाँ
साइन्स पढ अथवा कमर्स पढ अथवा आर्ट पढ भनिन्छ, ह्युम्यानिटिज पढ भन्ने त्यस्तो समय छैन। कुनै पनि विधामा सिरियसली डिप गऱ्यो भने यति भास्ट छ कि यति धेरै कुराहरू गर्न सकिन्छ। त्यसकारण बी चाहिँ अलिकति ओपन हार्ट ओपन माइन्ड हुनु पर्यो। So what about the new upcoming musicians अथवा आर्टिस्ट? तिनीहरूलाई चाहिँ त्यही हो, आउनुभन्दा अगाडि केही सिक्नु जरुरी छ। अनि यो म्युजिकमा मात्र लाग्दैन, कुनै पनि फिल्डमा उनीहरू जाने हो भने कन्टेक्स्ट के छ, वर्ल्डको कन्टेक्स्ट के छ, नेसनल के छ त्यो बुझ्नु पर्यो। त्यसमा लाग्नुको लागि एउटा फ्यामिलियर एउटा कुनै डिप्लोमा डिग्री अथवा कुनै पढ्नु पर्यो। त्यसपछि आउने हो भने चाहिँ प्र्याक्टिस, प्यासन, प्यासियन्स तिनटालाई ध्यान दिएर आउनु पर्यो भन्न चाहन्छु। Alright, thank you so much आइदिनु भयो. It was lovely having you here. It's great talking to you अब त्यही हो। Thank you so much. Thank you. So yes, जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ भने पनि भनिदिइहाल्नुहोस्। प्लिज म्युजिकल चोइस हेर्दै गर्नु होला, बुधबार स्पेसल। किन भन्दाखेरि कुनै पनि आर्टिस्टको एउटा आफ्नो स्टोरी हुन्छ, त्यसबाट केही प्रेरणा लिन सकिन्छ, केही शिक्षा लिन सकिन्छ भने। थ्याङ्क यू सो मच आइदिनु भयो। यहाँलाई यहाँसँग कुरा गर्नु पाएर निकै खुसी लाग्यो। थ्याङ्क यू सो मच। Me too. So yes, with this we'll have to say goodbye for today, but you guys keep on watching my channel for more information and entertainment. So we'll meet again when we need to. Bye bye. Have a lovely time ahead.